नमस्कार। आजको यस पार्टमा हामी सेकेन्ड फ्लोर प्लानलाई रिफाइनमेन्ट गर्न गइरहेका छौँ। पहिला त म एक्जिस्टिङ फ्लोर प्लानबाट ढोकालाई कपी गर्छु। CO कपी र यहाँ आउँछौँ। यो ओपनिङ हाम्रो 2 फिट 9 इन्च छ। हामी चेक गर्न सक्छौँ DLI भन्ने कमान्डबाट अथवा होम ट्याबमा गएर यो मेजरको तल डिस्टेन्स भन्ने हुन्छ, यहाँबाट पनि नाप्न सक्छौँ 2 फिट 9 इन्च। तर हाम्रो यो ढोका चाहिँ 3 फिटको छ। ओके, सो यसलाई 2 फिट 9 इन्च बनाउनु पर्यो। एउटा लाइन तान्छु भर्टिकल 2 फिट 9 इन्च इन्टर 9 मात्रै मैले हान्दा हुन्छ। 9 भनेको 9 इन्च नै हो। सो यसलाई म क्लिक गर्छु AL इन्टर। यो पोइन्ट क्लिक गरे अनि यो पोइन्टमा क्लिक गरे, यो पोइन्टमा क्लिक गरे र यो पोइन्टमा क्लिक गरे, इन्टर अनि यस गर्नुपर्ने हुन्छ। ठ्याक्कै यो 2 फिट 9 इन्च भयो। अब यो ढोकालाई हामी मुभ गरेर यहाँ ल्याउँ अनि यसलाई यहाँ मिलाउँ। ओके, अब यसलाई मिरर गरौँ होरिजेन्टल एक्सिसको अभावमा अनि नो गरौँ, अथवा यसलाई कपी गरेर यहाँ राख्न पनि सकिन्छ। यसलाई डिलिट हाल्नु। त्यसपछि यहाँ ढोका मलाई राख्नु पर्यो सपोज यहाँ मलाई ढोका राख्नु पर्यो सपोज अफसेट गरौँ 2.5 फिट, 2 फिट 6 इन्च यता, 2 फिट 6 इन्च यता। GR इन्टर, कटिङ एज यो हो, यो पनि कटिङ एज हो, इन्टर। अनि यसलाई काट्ने, यसलाई काट्ने है। के गरेर तपाईँलाई कटिङ एज डिफाइन गर्न गाह्रो लाग्यो भने इन्टर इन्टर हान्नुहोस्। तर ट्रिम इन्टर इन्टर कमान्ड जुन वेमा गर्नुहुन्छ त्यो चाहिँ त्यति एप्रोप्रिएट मानिँदैन। ओके, सो सपोज यहाँनिर हाम्रो यहाँ त स्पाइरल स्टेयरकेस आउँछ। एनिवे सपोज यहाँनिर हाम्रो सानो 3 फिटको झ्याल छ हाम्रो। सो DLI गरौँ, यो कति टाढा छ यहाँदेखि। सो पहिला चाहिँ हामी एउटा रिफरेन्स लाइन तानौँ। यहाँदेखि कम्तीमा पनि हाम्रो 2 फिट टाढाबाट झ्याल सुरु हुनुपर्छ। सो अफसेट गरौँ 3 फिट। ओके, सो यो लाइनलाई डिलिट हान्दै पनि भयो। जस्तो सपोज मलाई यति पार्ट उडाउनु छ। ओके, यति पार्ट, यो भने यो लाइन भनेको हाम्रो कटिङ एजको रूपमा काम गर्छ के। TR इन्टर। अब तपाईँ अटोक्याडले कटिङ एज कुन हो भनेर सोध्छ, कमान्ड लाइनमा हेर्नुहोस् यो हो, अरू छैन, इन्टर। केलाई काट्ने त, यसलाई काट्ने। सो यो कटिङ एज डिफाइन गर्ने तरिका चाहिँ एकदमै राम्रो छ, यसलाई बुझ्नु होला। TR इन्टर। यो बिचको पार्ट फाल्नु छ हो, कुन हो त कटिङ एज भनेको, यो हो र यो हो, इन्टर। केलाई काट्ने, यसलाई काट्ने, यसलाई काट्ने। ओके, सो प्र्याक्टिस गर्नुहोस् कटिङ एज डिफाइन गरेर ट्रिम गर्ने। ओके, TR इन्टर इन्टर भन्दा पनि कटिङ एज डिफाइन गरेर ट्रिम गर्ने चाहिँ प्र्याक्टिस गर्नु होला। यसले धेरै नै समय बचाउँछ भोलिको दिनमा। सपोज यो दुईवटा लाइनलाई मैले सिलेक्ट गरेँ अनि यसलाई पनि सिलेक्ट गरेँ अनि CO कपी गरेँ। यसपछि म तपाईँलाई अर्को कमान्डको कमाल देखाउँछु। जस्तो कि यो लाइनहरू मेरो सानो भयो, यो ग्रिपलाई समातेर यहाँ घिसाएर यहाँ ल्याउने। यसलाई भन्ने गरिन्छ ग्रिप, जुन चाहिँ हामी स्ट्रेचबाट चाहिँ स्ट्रेच नै हो, यो पनि स्ट्रेच हो। हामीसँग स्ट्रेच गर्नको लागि छुट्टै कमान्ड पनि छ। ओके, एउटा त हामीले ग्रिपलाई घिसार्न सक्यौँ, अर्को भनेको हामीसँग कमान्ड छ। ओके, स्ट्रेच गर्नको लागि। सपोज यहाँ म त्यो गरेर देखाउँछु। सपोज CO कपी। ओके, यहाँ ठ्याक्कै बराबर रहेछ। यसलाई म स्ट्रेच कमान्ड चाहिँ अलिकति डेमो देखाइदिन्छु। सपोज यो मेरो कति छ भन्दाखेरि 5 फिट। यो जुन टेक्स्ट आइरहेछ नि, यो आउनको लागि तपाईँको डाइनामिक इनपुट अन भएको हुनुपर्छ। के भएर भएको छैन भने यो आइकन हो, यो आइकन यहाँ देखिएको छैन भने यो डट ड्यास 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 भनेर छ, कस्टमाइजेसन आइकनमा क्लिक गर्नु होला। अनि यहाँ डाइनामिक इनपुट भन्ने आइकनमा चाहिँ टिक मार्क लागेको हुनु पर्यो। यहाँ टिक मार्क लागेपछि यहाँ डिस्प्ले हुन्छ, अन गर्नको लागि यहाँ क्लिक गर्नु पर्यो। ओके, यसलाई मैले स्ट्रेच गर्नको लागि यसरी सिलेक्ट गर्ने, यस इन्टर हान्ने अनि यसलाई यसरी स्ट्रेच गर्न सकिन्छ। ओके, पावरफुल कमान्ड हो। अब हामीले झ्यालहरू चाहिँ हामीले बनायौँ। अब रुम लेख्नको लागि एक्जिस्टिङ टेक्स्टलाई नै म कपी गर्न चाहन्छु अनि यो यसरी गर्दा नै राम्रो मानिन्छ। पहिला त रुमको हामीले डाइमेन्सन नापौँ। सो DLI गरेर नाप्न पनि सकियो अथवा मेजरमा गएर नाप्न पनि सकियो। ओके,
यो रुम मात्रै लेखिदिउँ। यो सुरुको जहिले पनि एलोङ याक्स हुन्छ, 11 एपोस्ट्रोफीको साइन हो, 10 फिट 5 स्पेस दाब्नुस् 1/2। ओके ओके यसलाई डिलिट हानेर फालिदिनुस्। अनि यसलाई फेरि सिओ कपी। सकेसम्म जुन यो टेक्स्ट छ तपाईको रुमको सेन्टरमा भएको राम्रो मानिन्छ। ओके यसलाई फेरि कपी गरौँ, यहाँ ल्याए अनि यसलाई यता राखेँ अनि नाम दिउँ लोवर, सबै क्याप्समा लेखिदिउँ LOWR लोवर TRRS टेरेस। ओके लगभग यस पार्टमा हामीले सेकेन्ड फ्लोर प्लानलाई हामीले रिफाइनमेन्ट गर्यौं। ट्युटोरियल हेर्नको लागि धन्यवाद।